आफ्नो झोली भरिराख, विनाशी धनको पछि लागेर, विनाशी धनको पछि लागेर यस कमाईलाई नछोड। मीठे बच्चे, पढाइमा लापरवाही नगर। अविनाशी ज्ञान रत्नहरूले आफ्नो झोली भरिराख, विनाशी धनको पछि लागेर यस कमाईलाई नछोड। अब विनाशी धन त भर्खरै हातमा मुठीभरि आउँछ, देखिन्छ। अब यो कमाई देखिँदैन, भविष्यको लागि छ हैन। तर वास्तवमा बाबाको हामी सच्चा बच्चा हौं, इमानदारीले बाबाको बच्चा भनेर सच्चा दिल भएर साहेब राजी हुनुहुन्छ भने त्यो फलको प्राप्तिको अनुभूति, त्यो कमाईको अनुभूति वर्तमानमा पनि हुन्छ हैन। किनकि मानव जीवनमा सबभन्दा ठुलो कमाई भनेको खुसी हो। बाबाको याद गरेर, बाबालाई मतलब बाबाको पढाइ पढेर, सेवा गरेर जुन खुसी प्राप्त हुन्छ, त्यो सायद विनाशी धन कमाएर त्यति खुसी प्राप्त हुँदैन। त अहिलेलाई पनि त कमाई छ नि हैन। खुसीको लागि त दुनिया विभिन्न तरिकाहरू उसले अप्नाइरहेका छन्, तर खुसी छैन। अब हामीले अमृत बेला उठेर योग गरौँ, मुरली सुनौँ, एकछिन बाबाको याद गरेर हैन, एउटा बाबाको सेवा गरौँ, एउटा आत्मालाई सन्देश दिउँ, ज्ञान सुनाउँ हैन, या अलिकता बाबाको यज्ञमा तन मन धन सफल गरौँ, कति खुसी हुन्छ। हुन्छ हुँदैन? खुसी लाग्छ? बाबाको घरमा सेवा गर्दा खुसी आउँछ आउँदैन? यति भयो नि गर्न पाएँ भनेर खुसी लाग्छ हैन। कति खुसीको अनुभूति हुन्छ। त्यो विनाशी धन अब शरीर अब निर्वाहको लागि कमाउने हो, तर यो कमाई छोडेर त्यसको पछि मात्रै नलाग भन्नुभएको बाबाले। किनकि कति आत्माहरूलाई अब विनाशी धनको पछाडि अब दुनियाँका आत्माहरूको त कुरै छोडिदिन्। बाबाका बच्चाहरू पनि अब विनाशी धनको पछाडि लागे, एकछिन यो मुरली सुन्ने फुर्सद छैन, एकछिन बाबाको सेवामा समय दिने फुर्सद छैन, योग गर्ने टाइम छैन, पैसे भने दोकाने व्यापारीले दोकान भने अब अरूले जे गर्छन् आफ्नो व्यवसाय हैन, त्यही भनेछ। अब न योग गर्नमा समय दिएछ, अब राति पनि ढिलोसम्म त्यही कमाइमा लाग्यो, अमृत बेला पनि उठ्न सके छैन, मुरली सुन्ने फुर्सद छैन, सेवा गर्ने फुर्सद छैन भनेपछि त्यो पछि लागेको भयो क्या। त्यो सबै गरेर पनि हैन, बाबाको योग गर्न, मुरली सुन्न, पढाइ पढ्न समय निकाल्यो भने पछि लागेको भएन। यो सबै छोडेर त्यही मात्रै गरिरहेकोलाई पछि लागेको भन्नुहुन्छ बाबाले, हो कि होइन? त्यो पनि गर्ने, यो पनि गर्ने सँगसँगै, यसलाई पनि समय निकाल्यो भने बल्ल के भयो? ब्यालेन्स भयो हैन। त्यो गर्दै नगरेर त भएन, गर्नु त पर्यो। अब धन भएको सेवा गरौँला, नभए के गरौँला हैन। तर त्यही धनैको पछि मात्रै लाएर ज्ञान योगको लागि टाइम छैन भने त्यो लिएर जाने छैन। लिएर जाने कमाई त यही हो। तर यसलाई पनि समय निकाल्नुपर्छ, लापरवाही गर्नु हुँदैन। प्रश्न छ, जुन बच्चा बाबा समान रहमदिल छ उसको निशानी के हुन्छ? जुन बच्चा बाबा समान रहमदिल छ उसको निशानी के हुन्छ? बाबा समान रहमदिल बच्चाको निशानी के हुन्छ? के हुन्छ होला? बाबाको सेवामा रहन्छ। अरू अरू ज्ञानको नशा चढेको हुन्छ। के गर्छ? ज्ञान सुनाउँछ। अच्छा।
उत्तर छ पहिलो पोइन्ट, उसलाई ज्ञानको नशा चढेको हुन्छ। बाबा समान रहमदिल बच्चालाई पहिलो पोइन्ट के हुने रहेछ, उसलाई ज्ञानको नशा चढेको हुन्छ। उसले ज्ञान रत्नलाई स्वयंमा धारण गरेर अरूलाई ज्ञानको इन्जेक्सन लगाइरहन्छ। सबैलाई आसुरी मतबाट छुटाइरहन्छ। अरूलाई पनि, आफू पनि श्रीमतमा चल्छ, अरूलाई पनि आसुरी मतबाट छुटाउँछ। उसलाई ज्ञानको नशा चढेको हुन्छ। उसले ज्ञान रत्नलाई स्वयंमा धारण गरेर अरूलाई ज्ञानको इन्जेक्सन लगाइरहन्छ। सबैलाई आसुरी मतबाट छुटाइरहन्छ। दोस्रो पोइन्ट, जे बाबाले सुनाउनुहुन्छ त्यसलाई नोट गर्छ। कहाँ नोट गर्छ? बुद्धिमा मात्रै नोट गरेर कहाँ हुन्छ त, बिर्सिहालिन्छ। कापीमा नि नोट गर्नु, लेख्न जान्ने यति सबै लेख्नुपर्छ। लेख्न आउँदैन खै त लेखन्दाखेर भनेको अलि दिन ल्याउनु भएको थियो, फेरि छोड्नु। घुम्न जाने भनेर अनि कापी कलम नलिई स्कुल जाने। लगेर यहीँ छोड्ने नि, भोलि आएर लिएर गयो भइहाल्थ्यो। 5-7 दिनै यहाँ राखे पनि केही हुन्थेन, कहीँ जान्थेन होइन। नोट गर्ने, अब लेख्न जान्नेले कापीमा र बुद्धिमा दुवै ठाउँमा नोट गर्ने। अब लेख्नै आएन भने त के लाउँछ, बुद्धिमा मात्रै नोट गर्नु पर्यो। अब कापीमा नोट गरेपछि घरिघरि बिर्स्यो भने हेर्न पाइन्छ, फाइदा छ नि त। हामी विद्यार्थी हौँ होइन, विद्यार्थी भएपछि त हातमा कापी कलम हुनु पर्यो नि। त बाबाले भन्नुहुन्छ, जे बाबाले सुनाउनुहुन्छ त्यसलाई नोट गर्छ र सबेरै उठेर त्यसमा चिन्तन गर्छ। नोट गर्छ अनि सबेरै उठेर त्यसमा चिन्तन गर्छ। विचार सागर मन्थन गरेर सदा हर्षित रहन्छ। विचार सागर मन्थन गरेर सदा के रहन्छ? हर्षित रहन्छ। गीत छ, हमारे तीरथ न्यारे हैं। ओम शान्ति। शिवको जयन्ती कहिले हुन्छ? वा परमपिता परमात्मा शिव कहिले अवतरित हुनुहुन्छ, यो भारतवासीले जान्दैन हो। नेपालीले जान्दछ, भारतवासी भनेपछि सबै परियो। सत्युगमा त एउटै भारत खण्ड हुन्छ नि होइन। भगवान शिवलाई याद त गर्छन्, पुकार्छन्, पूजापाठ पनि गर्छन्, व्रत गर्छन्, ओम नमो शिवाय मन्त्र जाप पनि गर्छन्। तर परमात्मा शिव कहिले धरतीमा आउनुहुन्छ, उहाँको जयन्ती कहिले हुन्छ, यो कसैलाई पनि थाहा छैन। अब शिवरात्रि आउँदैछ नि, थाहा छ कहिले हो? बाबाले मुरली फेरि पोइन्ट ल्याइहाल्नु भयो। बच्चाहरूले भुले नि बाबाले याद दिलाइदिनुहुन्छ।
वास्तवमा शिव जयन्ती कलियुगको अन्त र सत्यको आदि सङ्गम युगमा हुन्छ। पुरुषोत्तम सङ्गम युगमा अहिले कति वर्ष भयो? अब 86वां हामी शिव जयन्ती मनाउनेछौँ। 85 वर्ष पुगेर 86वां लाग्दैछ। भगवान धरतीमा आएको 86 वर्ष भइसक्यो। तर कति आत्माहरू अझै पनि बिचारा अनजान छन्, थाहै छैन। बाबाले भन्नुहुन्छ तिमीले सबैलाई सन्देश पुर्याउनु छ, अझै बाँकी छ हैन। अब आएर के गर्नुहुन्छ यो पनि उनीहरूलाई थाहा छैन। त सङ्गम युगमा भगवान शिव बाबा धरतीमा आउनुहुन्छ। त्यसको यादगार बाबा आएर फेरि यो दुनियाँलाई परिवर्तन गरेर, विश्व परिवर्तन गरेर कलियुगलाई सतयुग, मनुष्यलाई देवता, पतितलाई पावन हैन। यो विश्वको नै अब नयाँ विश्वको, नयाँ स्वर्ग दुनियाँको स्थापना बाबाले गर्नुहुन्छ। रूपरेखै परिवर्तन हुन्छ। कतिलाई थाहै छैन। त मनाउन त मनाउँछन्, हरेक वर्ष मनाउँछन् यादगार, किनकि बाबाले यत्रो महान कर्तव्य हैन, श्रेष्ठ कर्तव्य, बाबाले परम कर्तव्य गरेर जानुहुन्छ। त बच्चाहरूले याद गर्छन् भक्तिमा पनि। र सङ्गम युगमा हामी बच्चाहरूले पनि मनाउँछौँ। दुनियाँवालाले नजानी मनाछन् भने हामी जानेकाले किन नमनाउने? मनाउने त हो नि, तर तरिकामा अलिकता के छ, फरक छ। बाबाले भन्नुहुन्छ उनीहरूले नजानिकन मनाउँछ, तिमीले जानेर मनाउँछौ। मनाउनु भनेको बन्नु हो भन्नुहुन्छ बाबाले। यहाँ बन्नु छ। अब बन्ने, बाबा समान बन्ने योग लगाएर बाबाले दिएको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर पवित्र बनेर समान बन्ने पुरुषार्थ हामीले गर्छौँ। हामीले योगको धुनी जगाउँछौँ। त्यहाँ फेरि आगो बालेर मुढा बालेर धुनी लाउँछन् मान्छेले। योगको धुनीले आत्मा पावन बन्ने हो हैन। ज्ञान योगको धुनी जगाउने हो। तर अब बिचारा थाहा छैन, मुढा खोजी ल्याएर धुनी लाउँछन्, बाल्छन्। अब शिव बाबालाई एक मनको एक श्वासौं श्वास बाबाले याद गर भन्नुभएको छ। एक सङ्कल्पमा बाबालाई याद गरिराख्ने, हर कर्म गर्दा, खाँदा पिउँदा उठ्दा बस्दा जतिखेर निरन्तर याद गर्ने भनेको। अब निरन्तर याद गर्ने कुरालाई नजानेर बिचाराले शिवलिङमाथि त्यो तामाको हुन्छ नि, के भन्छन् अरे, जलधारा झुन्याइदिएर अनि टुवा पानी चुहाए। शिव बाबालाई जाडो हुन्न, पानी चुहाएको चाहिँ जतिखेर नि शिवलिङमाथि होइन। यो सबै के रहेछ, अहिले सङ्गमको यादगार निरन्तर याद गरिरह भनेको। बिचारा जानेन, जलधारा त्यही झुन्याइदियो अनि पानी राखिदियो अनि पानी चाहिँ चुहाएको चुहाए, चढाएको चढाए। त्यही हो अर्थ नभई गोविन्द गाई भनेको त्यही हो क्या। अच्छा, तिमी बच्चाले पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ शिवले कहिले अवतार लिनुहुन्छ। गाउँछन् रात्रिमा अवतार लिनुभयो। कलियुगको रूपी राति अन्धकारमा, अज्ञान अन्धकारको रात्रिमा आउनु नै रहेछ। फेरि शिवरात्रि भनेर रातिमा जागरण पनि गर्छन् हैन, एक रात। तर कुन चाहिँ रात्रि? के यी जुन सामान्य रात दिन हुन्छन् ती रात्रि वा अरू कुनै रात्रि? 24 घण्टामा जुन चक्र लगाइयो सामान्य एउटा दिन रात हुन्छ, यसमा भगवान आउने हो कि अर्को कुनै रात्रि हो जसको यत्रो गाइन्छ? त यो रात त होइन नि, अज्ञान अन्धकारको रात हैन। कल्पकै रात, दिन र रात, आधा कल्प दिन आधा कल्प रात भनिन्छ। त यो रातको अन्तिम प्रहर कलियुगको अन्तमा शिव बाबा आउनुहुन्छ। यसलाई भारतवासीले जान्दैनन्। शिवको सट्टामा उनीहरूले फेरि कृष्णको जन्म रात्रि 12 बजेको राखिदिएका छन्। शिव बाबालाई पनि रातिमा देखाउँछन्, कृष्णलाई पनि राति 12 बजे जन्मे भनिदिएका छन्। शिवलाई मान्छन् तर उहाँले कहिले जन्म लिनुहुन्छ यो थाहा छैन। शिवको अवतरणको दिन सबैको लागि सबैभन्दा ठुलो दिन हो, किनकि उहाँ सबैको सद्गति दाता हुनुहुन्छ। सबैमाथि दुःख परेपछि भने हे पतित पावन आउनुहोस्,
ओ गड फादर दया गर्नुहोस् भनेर चिल्लाउँछन्। पोपले पनि भन्छन्, हे परमपिता परमात्मा, यी मनुष्यमाथि दया गर्नुहोस्। यी एक अर्कालाई मार्न तयार भएका छन्, कसैको कुरा सुन्दैनन्। उनीहरूलाई ईश्वरले मत दिनुहुन्छ। कोही घरमा रिसाएर भन्छन्, हे ईश्वर, यसलाई राम्रो मत दिनुहोला, किनकि आसुरी मतमा चलिरहेका छन्। हैन, जब मान्छे दुखी हुन्छन् अनि भगवानलाई पुकार्छन्, चिल्लाउँछन्, हे भगवान आउनुहोस् भनेर, दया गर्नुहोस् भनेर। पोपले पनि त्यही भन्छन् अरे। पोप भनेको क्रिस्चियनको हेड हुन्छ नि, पोप। क्रिस्चियन भने भन्छन् क्या 40 दिन 40 रातसम्म लगातार पानी पर्यो अरे, प्रलय आयो अरे। अनि भगवानले एउटा ठुलो, परमेश्वरले, भगवान त कहाँ हुन्छन् र, परमेश्वरले ठुलो जहाज लिएर आउनुभयो अरे। अनि बोलाउनु भयो अरे त्यसमा, होइन। अनि बोलाउनु भयो, आओ भनेर। अब कोही त आए, कोही चाहिँ खाने पिउने मस्तीमा डुबे अरे, त्यसमा आएनन् अरे। अनि त्यो जहाजमा नआउने चाहिँ नासिए अरे। अनि त्यो जहाजमा जो आए तिनीहरू चाहिँ बचे, होइन, त्यति बेला। अनि अब हो त्यही समय चक्र फेरि फेरिएछ। अहिले सबै मान्छे खाने पिउने मस्त छन्। भगवानले यो जहाज, यो सङ्गम युगी जहाजमा बोलाइराख्नु भएको छ, मान्छे आउँदैन। ती चक्र अब त्यो समय फेरि आउँदैछ, चक्र फिर्दैछ भने त्यो त उति बेला कहिले भयो, भइसक्यो, अब कहाँ आउँछ, होइन। अब भन्न त भन्ने रहेछ नि, प्रलय हुन्छ, विनाश हुन्छ। अब त्यो समय त चक्र हो नि त, दिन रातको चक्र, कल्पको चक्र। चक्र त घुम्छ, एकपटक त्यो भयो भने त फेरि हुन्छ। पहिला भएको कुरालाई त्यहाँ पनि लेखेको त रहेछ नि त बाइबल। त उनीहरूले पनि के गर्छन्, हे पतित पावन आउनुहोस्, वो गड फादर दया गर्नुहोस् भनेर चिल्लाउँछन्। पोपले पनि भन्छन्, हे परमपिता परमात्मा, यी मनुष्यमाथि दया गर्नुहोस्। यी एक अर्कालाई मार्न तयार भएका छन्, कसैको कुरा सुन्दैन। त्यस्तै त छ नि अहिले दुनियाँ, सही छैन? उनीहरूलाई ईश्वरले मत दिनुहुन्छ। कोही घरमा रिसायो भने भन्छन्, हे ईश्वर, यसलाई राम्रो मत दिनुहोला, किनकि आसुरी मतमा चलिरहेको छ। अब भगवान को हुनुहुन्छ यो पनि थाहा छैन। भनिदिन्छन्, भगवान निराकार हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, फेरि कुनै कुरा उठ्दैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले कसरी साधारण ब्रह्माको तनमा अवतार लिनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ कसरी बाबाले साधारण ब्रह्माको तनमा अवतार लिनुहुन्छ। ब्रह्मा कहाँ पैदा भए यो भारतवासीलाई थाहा छैन। दादाको चित्र देखेर अल्मलिन्छन्, सम्झन्छन् ब्रह्माले विष्णुको नाभिबाट जन्म लिएका हुन्। अब नाभिबाट जन्म त कसैको हुन सक्दैन। नाभिबाट कसैको जन्म हुन्छ? हुँदैन। कसैको जीवनी थाहै छैन। के ब्रह्माद्वारा विष्णुले सबै वेदको सार सुनाए? ब्रह्माको हातमा वेद देखाइदिएका छन्। यो पनि हुन सक्दैन। बाबा सम्झाउनुहुन्छ, एक त बच्चाहरू देही अभिमानी भएर यहाँ बस्नु छ। हामी आत्माहरूले परमपिता परमात्माबाट यी कानद्वारा सुनिरहेका छौं, तर बच्चाहरूले घरिघरि भुल्छन्। म आत्माहरूसँग परमपिता परमात्माले वार्तालाप गरिरहेको छु, जो सबैको सद्गति दाता हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। वहाँ बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। यो कुरा तिमीहरू सिवाय कसैको बुद्धिमा बस्दैन, त्यसैले यति सम्मान गर्दैनन्। यदि भगवानले पढाउनुहुन्छ भन्ने निश्चय हुने हो भने
यस पढाइलाई एक सेकेन्ड पनि छोड्ने थिएनन्। यो पढाइ आधा पौने घण्टा चल्छ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर, यो एउटा कुरा कहिल्यै नभुल, बाँकी त विस्तार हो। बाबा सम्झाउनुहुन्छ यी जुन वेद शास्त्र पढ्नु, दान पुण्य गर्नु, यो जे जति गर्दै आएका छौ यो पनि ड्रामा बनेको छ। आधा समय ज्ञान र आधा समय भक्ति। ब्रह्माको दिन, ब्रह्माको रात। यो सामान्य दिन रात, यो सामान्य दिन रात त जनावरले पनि जान्दछन्, तर यो ब्रह्माको दिन रातका बारेमा त ठुला ठुला विद्वानलाई पनि थाहा छैन। ब्रह्माको दिन र ब्रह्माको रात भनिन्छ यो कल्पको दिन रात होइन। यो त ठुला ठुला विद्वानलाई पनि बाबा भन्नुहुन्छ थाहा छैन। बाँकी यो 24 घण्टा 12 घण्टा दिन 12 घण्टा रात, अब यो त सबैलाई थाहा छ। तिमी बच्चाहरूलाई गृहस्थ व्यवहारमा रहँदा रहँदै धन्दा आदि गर्दै पढ्नु पनि अवश्य पर्छ। पढाइ पनि पढ्नु पर्छ। पढ्नुको लागि फुर्सद छैन भने के हुन्छ? पछि गएर के गर्नुपर्छ? लौकिकमा बच्चाले पढ्न फुर्सद छैन भनेपछि पछि गएर उसलाई के गर्नुपर्छ? घाँस काट्नुपर्छ, हलो जोत्नुपर्छ, हो कि होइन? पैसा कमाएर सुख चयन गर्नु पाउँछ? पाउँदैन, मेहनत गर्नुपर्छ। हजुर, अर्का हलो। अनि हामी बाबाको बच्चाले पढाइ पढ्ने फुर्सद छैन भने सत्यमा गएर हलो जोत्ने के गर्ने? नजोत्ने, नपढेपछि जोत्ने पर्यो नि। त्यो जोत्दै नजोत्दै त्यही पनि खान पाइँदैन। भारी ढोना पड़ेगा भन्नुहुन्छ बाबा होइन? पढे हुए के आगे अनपढ़े को क्या करना पड़ेगा? भारी ढोना पड़ेगा, भारी बोक्न पर्छ। जे गरे नि खान त पर्यो होइन? राम्रोसित पढ्यो भने उच्च पद पाइन्छ, भारी बोक्न हलो जोत्नु पर्दैन। हल खेती त सत्यमा नि हुन्छ, हलो जोत्ने हुन्न नि त, हुन्छ होला नि होइन? यहाँको जस्तो गाह्रो पो नहो नि, यता सजिलो हुन्छ अरे, तर जोत्न त पर्छ होला नि एकपल्ट, हुँदैन? त्यही त। अच्छा, तिमी बच्चाहरूलाई गृहस्थ व्यवहारमा रहँदा रहँदै धन्दा आदि गर्दै पढ्नु पनि अवश्य पर्छ। यसमा लापरवाही गर्नु हुँदैन। बाबालाई थाहा छ फलाना फलानाले लापरवाही गर्छ, कसले राम्रोसँग पढ्छ, कसले लापरवाही गर्छ, बाबालाई सबै थाहा छ होइन? बच्चाहरू सबैलाई थाहा छ। यहाँ भाइ बहिनीहरू को कतिको छ भन्ने निमित्तलाई थाहा हुन्छ क्या। को राम्रोसँग पक्का छ, को कच्चा छ, कसले राम्रोसँग पढाइ पढ्छ, कसले पढ्दैन, कसले धारण गरेछ, कसले गरेन, थाहा त हुन्छ नि, हुँदैन? हुन्छ नि। अच्छा, बाबालाई थाहा छ फलाना फलानाले लापरवाही गर्छन्, रेगुलर पढ्दैनन् भने फेल हुन्छन् र कम पद पाउँछन्। किनकि विनाशी धनका लोभी छन्, अविनाशी ज्ञान रत्नको कदर छैन। यो त तिमी बच्चाहरूलाई नै थाहा छ। विनाशी धनका लोभी छन्, अविनाशी ज्ञान रत्नको कदर छैन, यो त तिमी बच्चाहरूलाई नै थाहा छ। साथमा यी अविनाशी रत्नहरू नै जान्छन्। जसले धेरै पैसा जम्मा गरेका छन् उनीहरूका पछि सरकार लाग्छ। पछि पैसा धेरै हुनेका पछाडि को लाग्छ? सरकार लाग्छ। जसरी मनुष्य मृत्यु भएपछि पहेँलो हुन्छ, त्यसै गरी सरकारका अफिसरहरू पक्रनको लागि आउँदा पनि अनुहार के हुन्छ? पहेँलो हुन्छ। दुःखहरू कमाए अब लाने भाइले भनेर पहेँलो हुन्छ। हेर दुनियाँको हालत के छ। म सम्झाउँछु प्यारा बच्चाहरू, समय धेरै कम छ।
अब दुनियाँमा नै आवश्यकता जतिको त्यति कमाउने रहेछ नि त। बढी कमाएपछि त सरकार पछि लाग्ने रहेछ, चोर डाकुनी पछि लाग्छन्। अब सरकारले ट्याक्स लगाउँछ, तिर्नै पर्यो, अनुहार पहेँलो हुन्छ, दुःख धेरै थुप्र्याएर के काम लाग्छ नि, त्यो डराउन पहेँलो दुख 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 भयो पैसा जम्मा गरेर, हो कि होइन? ठिक्क जम्मा, ठिक्क कमाए, ठिक्क खाए, लाए खाए, मौज। अब मौजै भन्नु पर्यो एक प्रकारले दुनियाँको हिसाबले। अब बाबाको बच्चाहरूले नि मौज, खुसी, मौज भनेको खुसी हो क्या, दुनियाँको जस्तो मौज पो नगर्ने हो त हामीले। खाने पिउने, अब सेवा पनि गर्ने, अब दान धर्म यताउता नि गर्नु छ, समाज सेवा नि गर्ने, ठिक्क कमाउने, बाबाको पढाइ पनि राम्रोसँग पढ्ने, पढाइमा लापरवाही नगर्ने, होइन? अब पढाइ छोडी छोडी एकछिन मुरली सुन्ने फुर्सद छैन, एकछिन योग गर्ने फुर्सद छैन, घरमा नि योग गर्नुपर्छ, फुर्सदै छैन भने जति घोटिए नि त्यही हो। रातभरि नसुती नसुती काम गरे नि उही हो। ढुक्क भएर गर्नेले नि कमाएर खाएकै छन् के। यहाँ 6 बजे दोकान खोल्ने, 5 बजे दोकान खोल्ने नि पुगेकै छैन, आरामले 10 बजे गएर दोकान खोल्नेले नि कमाएर खाएकै छन्, पुगेकै छ के, होइन त?
ओम शान्ति। के भन्नुभयो बाबाले? सरकार आउँछ अनि अनुहार कस्तो हुन्छ? पहेँलो हुन्छ। हेर दुनियाँको हालत के छ, म सम्झाउँछु प्यारा बच्चाहरू, समय धेरै कम छ। यस मृत्यु लोकलाई नर्क भनिन्छ। भन्छन् पनि हामी पतित छौं, फेरि पनि आफ्नै मतमा चलिरहन्छन्। सम्मेलन गर्छन् शान्ति कसरी हुन सक्छ भनेर, विभिन्न धर्मकालाई आपसमा लडाई नगरून् भनेर। एउटै क्रिस्चियन धर्मका पनि आफ्नै धर्मवालासँग लडाई गरिरहेका छन्। क्रिस्चियन पनि फुट्छ। पहिला त 2 मत भन्थे, अहिले त कति हो कति मत हैन। धर्म अब हिन्दूमा त छँदैछन्, अरूमा पनि भइसकेका छन्। मुस्लिममा पनि छन्, सिया सुन्नी भन्छन्। अनि अब भन्दा फेरि अरू नि के क्रिस्चियनमा त कोही परमेश्वर भनेछन्, कोही सच्चाइ भनेछन्, कोही के भनेछन्, कोही के मण्डली भनेछन्, अलग अलग। हो त्यही त नि, सब अन्तिम समय। त बाबा भन्नुहुन्छ उनीहरू आपसमै के गरिरहेका छन्? लडाई गरिरहेका छन्। अब उनीहरूलाई मनुष्यले कसरी शान्त पार्न सक्छन्? अब धर्म फुटेको छ, देश फुटेको छ, जाति जातिमा लडाई छ, पार्टी पार्टी फुटेका छन्, लडाई नै लडाई। कोही मान्छेले अब शान्ति बनाउन सक्छ? पहिलाको जस्तै समय ल्याउन सक्छ? शान्ति आनन्द मिलेर एक हुने, सबै सद्भाव, स्नेह, प्यार, एकता मान्छेको बसको कुरो हो। जब अति हुन्छ अनि त्यसको अन्त्य हुन निश्चित छ, अन्त्य हुनै पर्छ हैन। केही कुरा पनि अति भएपछि त्यसलाई मान्छे बनाउँदा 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 केही कुरा बिग्रियो भने के गर्छ? एक दिन डर मिल्काउँछ, पाल्छ है। बाबाले नि बनाउँदा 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 बनाउने प्रयास त गरिराख्नु भएको छ, यत्रो वर्ष ज्ञान दिएर। नमानेपछि त खाल्टा, विनाशको खाल्टा सबैलाई फाल्नै पर्यो। विनाश हुन्छ अनि फेरि देव आत्माहरूको आगमन हुन्छ। देवी देवताहरू चुनिएका आत्माहरूबाट नयाँ सृष्टिको के हुने? सुरुवात हुने। बाबाले चुनेका आत्माहरूबाट पछि फेरि सबै त्यही मिसिना हुन्थ्यो अनि जन्म लिन आउने हो, बढ्दै जाने हो। बढ्दा बढ्दै फेरि अनि त्यही अनेक धर्म, अनेक जाति, अनेक मत, लडाई झगडा, फुट कलीको अन्त्यमा अनि फेरि विनाश। यो चक्र त घुमिरहेछ। अच्छा, उनीहरूलाई मनुष्यले कसरी शान्त पार्न सक्छन्? बिल्कुलै अनाथ बनेका छन्। ऋषि मुनिले पनि भन्थे, हामीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्दैनौ। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो मालिकलाई जान्दैनौ। मालिकलाई मान्छौ भने त जान्नु पर्यो नि। भगवान, ईश्वर, गड यी सबै भिन्न भिन्न नाम राख्छन्। वास्तवमा उहाँ हाम्रो पिता हुनुहुन्छ नि, हाम्रो रचयिता हुनुहुन्छ। हामी उहाँका बच्चा ठहर्यौं। माता पिताबाट त वर्षा मिल्नुपर्छ। हामी परमपिता परमात्माका परिवार हौं। बाबालाई सर्वव्यापी भन्यो भने परिवार हुन सक्दैन। मालिक रचयिताका हामी परिवार हौं। आजभन्दा 5000 वर्ष पहिले पनि बाबाले वास्तवमा वर्षा दिनुभएको थियो। न केवल हामीलाई बरु सबैलाई दिनुहुन्छ। हामीलाई जीवन मुक्ति दिनुहुन्छ, बाँकी सबैलाई मुक्ति दिनुहुन्छ। कति सहज छ यो खुशीको पारा पनि चढ्नुपर्छ। तर अहो मम माया, यहाँबाट बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ। बाबालाई नै भुल्छन्।
अहिले तिमी बाबाका बनेका छौ, तिमीलाई नै थाहा छ शिव बाबाले पनि ब्रह्माद्वारा हामीलाई एडाप्ट गर्नुभएको छ। यस्तो होइन ब्रह्मा विष्णुको नाभिबाट निस्किए। यो चित्र राख्नुपर्छ गान्धीको नाभिबाट नेहरू। तर विष्णुको नाभिबाट यति ठुला ब्रह्मा कसरी निस्किए? फेरि ब्रह्मा बसेर ज्ञान सुनाउँछन् वेदको, त्यो पनि कहाँ? के सूक्ष्म वतनमा? गान्धीको नाभिबाट नेहरू निस्के भन्छन् क्या। अब त्यो नाभिबाट नेहरू निस्केका हुन् र गान्धीको मतमा चलेर नेहरू पनि हैन, गान्धीको सिद्धान्तमा चलेर उनको साथमा साथ हातमा हात दिएर अब भारतलाई अङ्ग्रेजबाट छुटाउनको लागि उनी निमित्त बने। पछि गएर उनले सत्ता पाए। त्यति गरेका थिए र उनले प्रधानमन्त्री हुन पाए, हो कि हैन? त्यो नेहरू गान्धीको नाभिबाट नेहरू भने नाभिबाट निस्किया त होइन नि, मतमा चलेको। त्यस्तै विष्णुको नाभिबाट ब्रह्मा निस्कियो भन्छन्। त्यो पनि बुढो ब्रह्मा। विष्णु चाहिँ शेष चाहेमा सुत्या सुत्दै जहिले नि सुत्या सुत्दै, कति थकाइला रहेछ, कहिले काम गरेर थकाइला है। अनि सुत्या सुत्दै अनि त्यही ब्रह्मा नाभिबाट ब्रह्मा निस्क्यो सूक्ष्मवतनमा। बुढो हातमा चाहिँ वेद शास्त्र कमण्डल सबै लिएको, त्यहाँ ज्ञान सूक्ष्मवतनमा ज्ञान सुनाए। अब शाब्दिक रूपमा लिने हो भने त केही पनि मिल्दैन। मिल्छ त? शाब्दिक रूपमा मिल्दैन। न नाभिबाट कोही निस्किने कोही सानो बच्चो निस्केला, त्यत्रो त बुढो कसरी निस्किन्छ? निस्किने बित्तिकै ज्ञान, त्यो नि कमल आसनमाथि, त्यो पनि माथि आकाशमा, भुइँमा पनि होइन, जन्मै माथि आकाशमा। जन्मेपछि त बच्चो त मान्छे त भुइँमा हुन्छ होइन, सानो बच्चा। यी सबै शाब्दिक रूपमा अर्थ लगाउनु खोज्यो भने मान्छे को त दिमाग के हुन्छ, आउट हुन्छ, काम गर्दैन। वास्तवमा यसको त रहस्य बाबाले, आध्यात्मिक रहस्य, यसको प्रतीकात्मक रहस्य बाबाले बताउनु भयो। ब्रह्माको नाभिबाट कुनै विष्णु निस्किने होइन, त्यो त ब्रह्मा नै पुरुषार्थ गरेर भविष्यमा गएर विष्णु बन्ने, फेरि विष्णु नै 84 को चक्कर लगाएर अन्तिम समयमा ब्रह्मा बनियो। साधारण मानव तनमा हुन्छ, उसको तनमा शिव बाबाले प्रवेश गरेर ब्रह्मा नाम दिने हो। बुढेसकालमा 60 वर्षको उमेरमा, त्यही भएर बुढो जन्मेको देखाइयो। वेद शास्त्र कमण्डल, भक्ति मार्गको सबै ज्ञान भएको अनुभवी व्यक्ति होइन। अब यो सबै त अर्थ त बाबाले बताउनु भयो नि त हामीलाई, तर दुनियाँवालालाई बिचरा केही पनि थाहा छैन। के सूक्ष्मतनमा केही पनि बुद्धिमा बस्दैन। अब ज्ञान त यो धरतीमा दिने होला नि आत्माहरूलाई, सूक्ष्मतनमा कसलाई ज्ञान दिने होइन? जसलाई बाबाबाट वर्षा लिनु छ उसले त सबै कुरा बुझ्छ। हेर्नुहोस् है, जसलाई बाबाबाट वर्षा लिनु छ, जो देवकुलको आत्मा छ, त्यसको बुद्धिमा टचिङ हुन्छ। त्यसलाई यी कुराहरू अन्त नै उसको बुद्धिमा पस्छ क्या, तीर लाग्छ भन्नुहुन्छ नि बाबाले। जसलाई पाटै लिनै छैन भने जति घोटाएर बाहिर उही ढुङ्गा पानी हाले जस्तो भित्र पर्दैन, उसले बुझ्दैन। बाँकी सबैले भनिदिन्छन् कल्पना हो। अब बच्चाहरूले त मान्छन्, वास्तवमा बाबाले सत्य सुनाउनुहुन्छ र तिमी ब्राह्मणले फेरि गएर सबैलाई सच्चा गीता सुनाउनु छ। सबैले एक प्रकारले सम्झाउन सक्दैनन्, त्यो नम्बरवार राजधानी बनिरहेको छ। सबैले एकनाश पढ्न सक्दैनन्। धारणा गरेर फेरि त्यसमा विचार सागर मन्थन गर्नु छ। सुन्यो, नोट गर्यो, फेरि बसेर विचार गर्नुपर्छ। आज बाबाले के सुनाउनु भयो? सबेरै उठेर चिन्तन गर्नुपर्छ। तिमीलाई सबैमाथि दया आउनुपर्छ। बाबाको आदेश छ, हाम्रो रचना स्त्री बच्चाहरूलाई पनि सम्झाऊ। पुरुषले रचना रच्दछन् आफ्नो सुखको लागि। यहाँ बेहदको बाबाले स्वयं सुख भोग्नुहुन्न, भन्नुहुन्छ बच्चाहरूको लागि सारा मेहनत गर्छु। धारणा भयो भने नशा चढ्छ अनि कसैलाई इन्जेक्सन लगाउन सक्छौ। बाबा समान
दयालु बन्नु छ। आसुरी मतबाट सबैलाई छुटाउनु छ। कति भारी दुश्मनी छ राम र रावणको, यो हो रावण राज्य, त्यो हो राम राज्य। पावन कसले बनाउँछ, पतित कसले बनाउँछ, यो कुरा मनुष्यलाई केही थाहा छैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बुझाउनको लागि यी चित्र बनाइएका छन्। विश्वको इतिहास बाबाले नै सम्झाउनुहुन्छ। यी चित्रहरूमा धेरै राम्रो लेखिएको छ। अब तिमी बच्चाहरूलाई निराकार गॉड फादरले सारा विश्वको धार्मिक, राजनैतिक, इतिहास, भूगोल बसेर सुनाउनुहुन्छ। धेरैले सुन्छन् तर केही पनि बुझ्दैनन्। वास्तवमा यी चित्र अन्धाहरूको लागि ऐना, ज्ञान नेत्रहीन अन्धाको लागि ऐना। एक एक चित्रमा कति रहस्य भरिएको छ। सारा आदि मध्य अन्त्यको ज्ञान छ। त्यही भएर बाबा भन्नुहुन्छ यो अन्धाहरूको लागि के हुन्, ऐना हुन्। वृक्ष र ड्रामा ती त धेरै स्पष्ट छन्। कल्पवृक्ष र सृष्टि चक्र बाबा भन्नुहुन्छ एकदम स्पष्ट छन्। यी कुरा बाबाले सम्झाएर बनाउन लगाउनु भएको हो। अहिले सबै अज्ञान निद्रामा सुतेका छन्। तिमी बच्चाहरू रुहानी यात्रामा लिएर जान्छौ। रुहानी यात्री बनाउनको लागि कति ज्ञान दिनुपर्छ, बुद्धि स्वच्छ चाहिन्छ। यस पुरानो दुनियाँबाट एकदम उपराम। यो पनि आश्चर्य छ, जहाँ आफ्नो जड यादगार छ त्यही आएर बसेका छौं। त्यो जड यहाँ चैतन्य छ, धेरै गुप्त रहस्य छ। जसरी हामी गुप्त छौं त्यस्तै मन्दिर यादगार पनि गुप्त। मन्दिर बनाउनेहरूलाई केही थाहा छैन। बनाउनेलाई बनाउँछन्, केही थाहा छैन बिचारा। अब मन्दिर बनाइदियो, पूजा गर्ने कसले, पुजारी राख्न पर्ने पैसा तिरेर, त्यसरी भगवान खुसी हुन्छन् होला। म दङ्ग अचम्म लाग्यो मलाई। मन्दिर बनाउने, पूजा गर्ने भनेको त भक्ति गर्ने त आफूले आफ्नो लागि हो नि त, आफूले श्रद्धा प्रकट गर्ने हो नि त, होइन र? आफूले श्रद्धा प्रकट गरेर, आफ्नो श्रद्धा भाव राखेर आफूले त्यो एउटा तपस्या गरेर ईश्वरसँग प्राप्ति गर्ने हो नि त है। तर जमाना कस्तो आयो क्या, मन्दिर बनाइदियो, पैसा छ बनाए, अब पूजा गर्न आफू दिन जान सक्दैन। अनि पुजारीलाई राखे, पण्डित खोजेर ल्याए, भाडा दिएर, भाडै त हो नि, तोकेर यति दिए गर्छु नत्र गर्दिन। त्यो पण्डित बाहुन पनि त्यसले के पाउँछ होला, त्यसले अहिले जे पाए त्यही पाए। भगवानको प्रति जुन आस्था राखेर त्यसले पूजा गरेर भक्तिभित्रको श्रद्धाले गरे भए त भविष्यमा नि पाउँथे। त्यसले त तनखा दिएर ड्युटी गरे, त्यो ड्युटीको फल त तनखा अहिले पाएछ, त्यसले भविष्यमा पाउँछ होला। कस्तो लाग्छ हजुरहरूलाई? त्यही हो होइन? तलब खाएर पूजा गरे, तलब अहिले पाइहाल्यो होइन? अब भविष्यमा उसले के पाउँछ? अब त्यो बनाउने पनि उस्तै, त्यो भाडामा आउने पनि उस्तै, यो समय नै त्यस्तै, समय उस्तै। भगवानलाई त्यही त अब भगवानको भक्ति कसरी गर्ने भन्ने पनि थाहा छैन। भक्ति गर्ने पनि तरिका अब चेन्ज भयो। अब पूजा मन्दिरमा पुजारी राखिदिए, उसले पूजा गर्यो, म तलब दिएपछि मैले पाउँछु भन्ने होला नि त, आशा होइन बिचारा। तर आफैले गरे यस्तो पाइन्छ त? आफूले गरे यस्तो त पाइन्न होला नि। त्यस्तै हो। त बाबा भन्नुहुन्छ दुनियाँमा यो पनि आश्चर्य छ, जहाँ आफ्नो जड यादगार छ त्यही आएर बसेका छौ। त्यो जड यहाँ चैतन्य, धेरै गुप्त रहस्य। जसरी हामी गुप्त छौं त्यस्तै मन्दिर यादगार पनि गुप्त। मन्दिर बनाउनेहरूलाई केही थाहा छैन। यो त बाबाले अब माउन्ट आबुको कुरा गर्नुभयो। त्यहाँ कति मन्दिरहरू छन् यादगार, जहाँ तिम्रो जड यादगार छ त्यही तिमी पनि आएर बस्यौ। कल्प पहिला
आएर तपस्या गरेका थिए बच्चाहरूले। बाबाले आएर त्यहाँ ज्ञान दिनुभएको थियो। ब्रह्माले तपस्या गरेका थिए, त्यही भएर त जड यादगारहरू पनि त्यहाँ धेरै छन्, धेरै बने। बाबाले तिमीहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। प्रदर्शनीमा लेखाइ पनि धेरै राम्रा हुनुपर्छ। तिमीले धेरै राम्रोसँग सम्झाउनु पर्छ, मानिसलाई चिन्नु पर्छ। ठुला ठुला मानिस आउँछन्, कसैले राम्रोसँग बुझ्दछन्, कसैले त भनिदिन्छन् राम्रो त लाग्छ तर फुर्सद कहाँ मिल्छ। कसैले भन्छन् भोलिदेखि आएर बुझ्नेछु, बाबा भनिदिन्छु। बाबा भनिदिनुहुन्छ तिमी कहिले आउँदैन, भोलि आएर बुझ्छु भन्ने कहिले आउँदैन। धेरै मुस्किल छ। तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ, हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ, हामीले राज्य गर्नेछौँ। तर यो दिल दर्पणमा देख्नुपर्छ, म राजा रानी बन्छु वा दास दासी वा प्रजा। मधुवनमा आएर यस्तो नशा चढाएर जाऊ जुन फेरि सदैव कायम रहोस्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस पुरानो दुनियाँबाट उपराम रहनु छ। यस पुरानो दुनियाँबाट के रहनु छ? उपराम रहनु छ। स्वच्छ बुद्धि बनेर, स्वच्छ बुद्धि बनेर ज्ञान धारणा गरेर फेरि अरूलाई धारण गराऊ। स्वच्छ बुद्धि बनेर ज्ञान धारणा गरेर फेरि अरूलाई धारण गराऊ। विचार सागर मन्थन गर। यस पुरानो दुनियाँबाट उपराम हुनु छ। स्वच्छ बुद्धि बनेर ज्ञान धारणा गरेर फेरि अरूलाई गराऊ। विचार सागर मन्थन गर। दोस्रो पोइन्ट, बाबा समान दयावान बनेर, बाबा समान दयावान बनेर सबैलाई आसुरी मतबाट छुटाऊ। बाबा समान दयावान बनेर सबैलाई आसुरी मतबाट छुटाऊ। वरदान, परिवर्तन शक्तिद्वारा, परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने, परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने निर्मल र निर्माण भव। परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने निर्मल र निर्माण भव। निर्माण, विस्तार। परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। म शरीर होइन आत्मा हुँ। म शरीर होइन आत्मा हुँ। फेरि स्वभाव परिवर्तन गर। पहिला स्वरूप परिवर्तन गर। स्मृतिमा, बुद्धिमा परिवर्तन गर्ने हो क्या। शरीर त सधैँ कहाँ जान्छ र, तर यो शरीरको स्मृतिलाई के गर्नु पर्यो? परिवर्तन गर्ने।
म शरीर होइन के हुँ, आत्मा हुँ। स्वरूप परिवर्तन भयो। फेरि स्वभाव परिवर्तन गर। पुरानो स्वभावले नै पुरुषार्थी जीवनमा धोका दिन्छ। पुरानो स्वभावले नै पुरुषार्थी जीवनमा के दिन्छ, धोका दिन्छ। त्यसैले पुरानो स्वभाव अर्थात् पुरानो स्वभाव अर्थात् नेचरलाई परिवर्तन गर। परिवर्तन गर। फेरि हुन्छ संकल्पको परिवर्तन। के भन्नुभयो बाबाले? पहिला स्वरूपको परिवर्तन, अनि स्वभाव परिवर्तन, अब संकल्प परिवर्तन। फेरि हुन्छ संकल्पको परिवर्तन। व्यर्थ संकल्पलाई समर्थमा परिवर्तन गरिदेऊ। व्यर्थ संकल्पलाई समर्थमा परिवर्तन गरिदेऊ। इस प्रकार परिवर्तन शक्तिद्वारा बितेका हर कुरालाई बिन्दु लगाइदियौ भने, बितेका हर कुरालाई बिन्दु लगाइदियौ भने निर्मल र निर्माण शुद्ध बन्छौ। निर्मल र निर्माण शुद्ध बन्छौ। फेरि एकपटक सुनौ। परिवर्तन शक्तिद्वारा बितेको कुरालाई बिन्दु लगाउने निर्मल र निर्माण भव। विस्तार। परिवर्तन शक्तिद्वारा पहिला आफ्नो स्वरूपलाई परिवर्तन गर। म शरीर होइन आत्मा हुँ, यो सम्झनुमा परिवर्तन भयो हैन। फेरि स्वभाव परिवर्तन गर। पुरानो स्वभावले नै पुरुषार्थी जीवनमा धोका दिन्छ। त्यसैले पुरानो स्वभाव अर्थात् नेचरलाई परिवर्तन गर। फेरि हुन्छ संकल्पको परिवर्तन। व्यर्थ संकल्पलाई समर्थमा परिवर्तन गरिदेऊ। यस प्रकार परिवर्तन शक्तिद्वारा बितेका हर कुरालाई बिन्दु लगाइदियौ भने निर्मल र निर्माण शुद्ध बन्छौ। स्लोगन। मस्तकमा स्मृतिको तिलक। मस्तकमा स्मृतिको तिलक सदा चम्किरहोस्। मस्तकमा स्मृतिको तिलक सदा चम्किरहोस्, यही सच्चा सुहागको निशानी हो। सुहागिन भनेर यहाँ टीका लाउँछन् नि हैन। बाबा भन्नुहुन्छ यहाँ स्मृतिको तिलक, म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ। यो स्मृतिको तिलक यहाँ चम्किरहोस्, माना सदा आत्मिक स्वरूपको स्मृति रहिरहोस्, यही सच्चा सुहागको के हो त निशानी हो। अच्छा, यहाँ छ यो आज दादीहरूका पुरानो डायरीबाट केही चुनिएका अनमोल रत्नहरू भनेको छ। मनुष्यको मूल्य शुद्ध बुद्धि र अशुद्ध बुद्धिमा छ। जस्तै सर्वोत्तम देवी देवता घरानाको बुद्धि सर्वोत्तम मूल्यवान हुन्छ, यसै गरी मध्यम घरानाको मध्यम मूल्यको हुन्छ। यसै प्रकारले कनिष्ठ घरानाको बुद्धिको मूल्य पनि कनिष्ठ नै हुन्छ। यहाँ 3 सम्प्रदाय छन्। यी सारा आधार 3 बुद्धिमा आधारित छ, उत्तम, मध्यम, कनिष्ठ। पहिलो सर्वोत्तम बुद्धि भएका ब्राह्मण देवी देवताहरूले
सम्पूर्ण ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर विश्व सार्वभौम सत्ता यानी चाबी अथवा वैकुण्ठको बादशाही प्राप्त गरेका हुन्। सर्वोत्तम बुद्धिद्वारा भएका ब्राह्मण या आत्माहरूले या देवी देवताहरूले सर्वोत्तम ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर विश्वको सत्ता यानी बादशाही वैकुण्ठको बादशाही प्राप्त गरेका हुन्। आधा कल्प प्रकृति उनको दासी भएको हुन्छ, यसैले यथार्थमा सुख भोग्छन् र आधा कल्प उनीहरूको मूर्ति मन्दिरहरूमा पूजिन्छ। आधा कल्प यथार्थमा सुख भोग्छन्, आधा कल्प भक्ति मार्गमा उनको मन्दिरको पूजा हुन्छ, मन्दिरहरूमा मूर्तिको पूजा हुन्छ। त्यसैले सारा आधार यस बुद्धिमा छ, त्यसैले धेरै तीक्ष्ण बुद्धि चाहिन्छ। पिता ईश्वरको महावाक्य छ, तेज रफ्तारले बुद्धि योग लगाउनेवाला, तेज रफ्तारले बुद्धि योग लगाउनेवाला साक्षात मेरो स्वरूप हुन्। ज्ञानी आत्मा मलाई प्रिय छ, तर योगी त मेरो स्वरूप हुन्। योगी बच्चाहरू भन्नुहुन्छ बाबा समान हैन। त तेज रफ्तारले बुद्धि योग लगाउनेवाला साक्षात मेरो स्वरूप हुन्। बाबाले आफ्ना दैवी बच्चाहरूलाई अद्भुत सौगात दहेजमा दिनुहुन्छ। अहिले तिमीलाई कुन चाहिँ सौगात मिल्छ? के अविनाशी ज्ञान धनको? स्पष्ट छ, तर त्यसपछि के मिल्छ? सारा श्रृङ्गार हुन्छ अद्भुत वैकुण्ठ। यस्तो अद्भुत सौगात तिमीलाई दहेजमा मिल्छ, किनकि यस पिताको आफ्ना बच्चाहरूमा अति प्रेम छ। उहाँले भन्नुहुन्छ, त्यहाँ त हरेकलाई आफ्नो आमा बुवा जो हुन्छन् उनले दिन्छन्, तर म त आफ्ना बच्चाहरूलाई अहिले नै दिन्छु नि। सम्झिनुहुन्छ, मेरो बच्चाहरूलाई सबै थोक प्राप्त भएर उनको दिल पुरा होस्। त्यसैले यस स्वरूपमा सबैलाई वैकुण्ठ सौगात दिन्छु। यस्तो होइन जो ज्ञानी आत्मा सर्वोत्तम छन् उनलाई मात्र दिन्छु। सर्वोत्तमको त त्यहाँ पनि कनेक्सन रहन्छ, तर मध्यम सर्वोत्तम दुवैलाई नै मिल्छ, किनकि यस समय दैवी बच्चा भएकाले एक समान अति प्रेम रहन्छ, जस कारण यस्तो वैकुण्ठ सौगातमा दिन्छु, जसमा जन्म जन्मान्तर सबै बच्चाहरू सुख भोग्छन्। त्यस रोयल घरानाको महिमा र पूजन हुन्छ। यो रोयल घराना हो, त्यसैले A1 महिमा छ। हेर, लर्ड कृष्णको कति धुमधामसँग महिमा गर्छन्। युरोपियनले पनि भन्छन् लर्ड कृष्ण। कृष्णको पुजारी फेरि श्री कृष्णको नाम लिएर भन्छन् हामी कृष्णका पुजारी हौं। पूजा गर्नेवाला पुजारीलाई ब्राह्मणको टाइटल दिन्छन्, जसबाट प्रकृति उनीहरूको पनि दासी हुन्छ। तर यथार्थमा उनीहरूको लाइफ ब्राह्मणहरूको जस्तो छँदै छैन। युरोपियन बाबाले भन्नुहुन्छ, पूजा गर्नेवाला पुजारीलाई पनि ब्राह्मणको टाइटल दिन्छन्, जसबाट प्रकृति उनीहरूको पनि दासी हुन्छ। तर यथार्थमा उनीहरूको लाइफ ब्राह्मणहरूको जस्तो छैन। केवल आफ्नो यो टाइटल राख्न लगाएका हुन्, आफ्नो नामाचार गरेका हुन्। सतयुगको समयमा जति पनि नियमहरू हुन्छन् ती सबै यहाँबाट नै सुरु हुन्छ। ती कायदाहरूको स्थापना पहिला यहाँ हुन्छ। जो नियम यहाँ मर्ज रूपमा रहन्छ त्यहाँ इमर्ज भएर यथार्थ स्वरूप लिन्छ। जो यहाँबाट ज्ञान लिएर जान्छ वो अन्तमति सो गति हुन्छ। यहाँको जुन मत छ त्यसबाट त्यहाँ यथार्थ कदम उठाइन्छ। विचार गरिन्छ नि भन्छन्, सोचेर बुझेर कदम उठाऊ। कदम पहिला नै उठाइँदैन, यहाँ पहिला सोचिन्छ फेरि त्यहाँ कदम उठाइन्छ। यहाँ सोच इमर्ज हुन्छ भने कदम मर्ज हुन्छ।
त्यहाँ कदम इमर्ज भने सोच मर्ज हुन्छ। यदि मनुष्यको बुद्धि दिव्य छ भने सबै थोक छ। बुद्धि धेरै विशाल हुनुपर्छ। यस डिभाइन फादरको यति गायन किन छ? किनकि विशाल बुद्धिवाला हुनुहुन्छ। बुद्धिले नै मनुष्य राजा र बुद्धिले नै रङ्क बन्छ। बुद्धि सबै कर्मेन्द्रियहरूमा शिरोमणि गाइएको छ। विशाल बुद्धिवाला डिभाइन आत्माको मस्तक चम्किन्छ। किनकि बुद्धिमा सारा ज्ञान भरिएको हुन्छ। त्यो फेरि जब अन्यलाई आफ्नो बुद्धि रूपी तिजोरीबाट ज्ञानको रत्न निकाल्छ अनि उसको चमक देखिन्छ, जसको लागि डिभाइन फादरको महिमा निक्लिन्छ। तर नम्बरवार उनीहरूमा पनि शिरोमणि डिभाइन फादर प्रजापिता ब्रह्माको महिमा गाइएको छ। ओम शान्ति। दादीहरूको डायरीका अनमोल रत्नहरू। अच्छा, सार मीठे बच्चे, पढाइमा लापरवाही नगर। अविनाशी ज्ञान रत्नहरूले आफ्नो झोली भरिराख। विनाशी धनको पछि लागेर यस कमाईलाई नछोड। प्रश्न, जुन बच्चा बाबा समान रहमदिल छ उसको निशानी के हुन्छ? उत्तर, पहिलो पोइन्ट, उसलाई ज्ञानको नशा चढेको हुन्छ। उसले ज्ञान रत्नलाई स्वयंमा धारण गरेर अरूलाई ज्ञानको इन्जेक्सन लगाइरहन्छ। सबैलाई आसुरी मतबाट छुटाइरहन्छ। दोस्रो पोइन्ट, जे बाबाले सुनाउनुहुन्छ त्यसलाई नोट गर्छ र सबेरै सबेरै उठेर त्यसमा चिन्तन गर्छ। विचार सागर मन्थन गरेर सदा हर्षित रहन्छ। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुवार। अब त बाबाले पनि याद दिलाउनु भयो। अब शिव जयन्ती आइसक्यो हैन। अब हजुरहरूलाई थाहै छ अब के गर्नुपर्छ हैन। अब अलिकता केही पूर्व तयारीहरू पनि गर्नुपर्छ। वर्षमा एकपटक बाबाको अवतरण दिन आउँछ। त्यसलाई त बाबाले त खुब धुमधामले मनाऊ। तिम्रो सच्चा दीपावली पनि त्यही हो भन्नुहुन्छ। किनकि त्यही दिन जब शिव बाबा धरतीमा आउनुहुन्छ हामी आत्माको दीपकहरू के हुन्छ? सबै आत्मा रूपी दीपकहरू जाग्छन्। तिम्रो लागि सच्चा दीपावली त्यही हो भन्नुहुन्छ बाबाले कहिले हैन। शिव जयन्ती नै गीता जयन्ती हो। शिव जयन्ती नै कृष्ण जयन्ती हो। शिव जयन्ती नै ब्राह्मण जयन्ती हो। बच्चाको जन्मदिन र बाबाको जन्मदिन एउटै हो। कति भन्नुहुन्छ बाबाले। अब त शिवरात्रि बिचारा दुनियाँवालाहरूले जानी नजानी मनाउँछन्। जागरण गरेर भोकै बसेर कति खोजिरहेका छन्। हामीले त पाएका छौँ बाबालाई। हामीले त बाबालाई हैन। यता हाम्रो त कर्तव्य हो। अब हामीले सबै आत्माहरूलाई बाबाको सन्देश दिने। अब ठाउँ ठाउँमा कति सेवाहरू भइरहेका छन् हैन। अब हामीले मनसा सेवा, वाचा सेवा, कर्मणा सेवा। अब हामीले त अब यत्रो यो जबदेखि कोभिड आयो बाहिरी सेवा पनि खासै गरिएको छैन हैन। अब समय पनि त्यस्तै छ। त्यही भएर मनसा सेवाले मनसाबाट पनि हामीले आत्माहरूलाई बाबाले हुनुहुन्छ यस्तो स्टेज बनाऊ, योग लगाएर फरिस्ता बना। तिमीले जहाँ सङ्कल्प गर त्यहाँ आत्माहरूलाई सन्देश मनसाबाट दिन्छौ त उनीहरूलाई यस्तो फिल हुन्छ कि कोही सम्मुख आएर फरिस्ताले ज्ञान दिएर गयो हैन। त्यो अवस्था बनाउनु पर्छ भनेर बाबाले पटक पटक हामीलाई भन्नुहुन्छ। यस्तो उनीहरूलाई यस्तो अनुभव हुन्छ कि साँच्चै कोही आएर मलाई यो सन्देश दिएर गयो है। तर हाम्रो अवस्था त्यस्तो हुनु पर्यो। र अब शिवरात्रि आउँदैछ। वर्षमा एकपटक बिचारा अब यो अब सधैँ आउने त सधैँ आफै आएर हुने ठाउँ हो नि हैन। तर आत्माहरूको त्यो पाठमा नभएपछि त दिमागमै नआउँदो रहेछ। अनि बोलाए मात्रै जाने जस्तो अरू सङ्घ संस्था या कसैको घर हुन्छ। अब यो त कुनै प्राइभेट घर त होइन
यो त संस्था हो, संस्थामा पनि यो भगवानको घर, एक प्रकारको मन्दिर हो, सबैको लागि हो नि। मन्दिरमा त नबोलाइकन जाने हो, तर अब त्यही त हो नि, भाग्यमा र पाठमा हुनुपर्ने रहेछ क्या। नबोलाइकन नआउने अब कति आत्माहरू जो हाम्रा सम्बन्ध सम्पर्कका बेला बेलामा चिठी पत्र निमन्त्रणा दिएर हामीले बोलाउँछौँ नि, अब बोलाएपछि मात्रै जाने हो भन्ने सम्झिँदो रहेछन्। अब पोहोर साल हामीले शिवरात्रिमा कार्यक्रम गऱ्यौँ, परार साल त गरिएन लकडाउनले होइन, एक साल बिचमा ग्याप भयो के भयो। अब एक वर्षपछि आउन पाउँदा कति आत्माहरूले खुसी प्रकट गर्नुभएको थियो कि अब यत्रो लामो समयपछि आइयो, धेरै समय यहाँ घुसिएको थिएन। आत्माहरू आउनु खोज्ने त रहेछन् होइन, तर अब सधैँ आउने ठाउँमा सधैँ आए पनि हुने हो क्या। अब सधैँ आउने, ज्ञान लिने, सिक्ने, अब यहाँ त मेडिटेसन गर्ने, शान्ति लिने, आनन्द लिने, केही ज्ञानका कुराहरू सिक्ने ठाउँ हो नि त। जहिले आए नि हुन्छ, तर अब जस्तो जस्तो आत्माको पाठ छ त्यही अनुसार बाबाले भन्नुभयो नि, आत्मालाई मान्छेलाई चिन्नुपर्छ। बाबाले त्यो भन्नुभयो नि हामीलाई। अब उनीहरूलाई त्यही अनुसार बेला मौकामा बोलाएर हामीले सन्देश दिने त हो नि। सन्देश अब कोही पाइसकेका पनि छन्, अब नपाएकालाई पनि। अब अहिले पनि समयअनुसार यता फेरि 17 गते शिवरात्रि छ, त्यसपछि 21 गते हामीलाई माउन्ट आबु, हामी कुष्माबाट 16 जनाको ग्रुप जाँदैछ। अहिले 16 जना छौँ हामी होइन। अब त्यसको पनि तयारी गर्ने। यता फेरि अब हजुरहरूलाई थाहै छ बाबाको घरमा अब केही काम पनि होइन चलिरहेको छ अलिकता माथि। हिजो सबैले हेर्नुभयो, नहेरेकाले आज नै हेर्न सक्नुहुन्छ। भन्न खोजेको अब अहिले पनि चिठी पत्र गरेर अब ठुलो भव्य प्रोग्राम हामीले गर्न नपाए तापनि सधैँ हामीले गरे जस्तै गरेर आत्माहरू, यहाँ आइरहेका आत्माहरूलाई हजुरहरूले मौखिक रूपमा पनि बोलाउन सक्नुहुन्छ। अब हामीले पनि अब मैले गर्ने, मेरो तर्फबाट गर्ने त मैले गरिहाल्छु। त्यो दिन अब विशेष हामीले अब धुमधामले बाबाको शिव जयन्ती मनाउने नै छौँ। र आज सद्गुरुबार बाबाको भोग त छँदैछ, र भोग लाग्नुभन्दा पहिला हाम्रो बिचमा आज एकजना बाबाको अमूल्य रतन, बाबाको बच्चा पोखराबाट आउनु भएको छ, पाल्नु भएको छ। हाम्रो भाइजीलाई म अगाडि आएर होइन आफ्नो परिचय अनुभव सेयर गर्नको लागि अगाडि निम्त्याउँछु, र उहाँलाई हामी सबैले जोरदार ताली बजाएर स्वागत गरौँ। पहिला पनि आउनु भएको थियो, अस्ति भर्खरै पुसमा आउनुभएको थियो कि पुस महिनामा आउनु भएको थियो। त्यति बेला मौका मिलेन, उहाँलाई छिट्टै बिहान एकदम छिट्टै जानुपर्ने अवस्था भयो। अब त्यही भएर त्यति बेला मौका मिलेन। त्यतिखेर युगलसहित आउनुभएको थियो। अब हाम्रो सुनन्दा बहिनीलाई त सबैले चिन्नुहुन्छ होइन। अब सुनन्दा बहिनी र हाम्रो यहाँको अहिलेको श्वेता बहिनीको लौकिक बुवा हुनुहुन्छ। त्यतिखेर यहाँ बस्ने, अनुभव सुनाउने अनि जाने, ठाउँ जाने भनेर आउनुभएको थियो पुस महिनामा। अलिकता म त्यति बेला अलि अस्वस्थ पनि थिएँ, अलि सन्चो थिएन। फेरि उहाँ सुनन्दा बहिनीले बोलाएको छिटो उहाँ कता रुकुमकोट घुम्न जाने, छिटो आउनु भनेर लाएर बिहानै छिटो 8 बजी जानुपर्ने भयो। त्यो दिन मौका मिलेन, र त्यसैकोलाई पूर्ति गर्नको लागि अहिले फेरि उहाँ पोखराबाट म परिचय दिन्छु, भाइ बहिनीहरूसँग मिल्छु, म आफ्नो अनुभव कुष्मामा सुनाउँछु, मैले सुनाउन पाएको छैन भनेर उहाँ फेरि समय लिएर हिजो बेलुका यहाँ आइपुग्नु भयो। उहाँलाई पुनः धेरै हृदयदेखि नै दिलदेखि नै स्वागत छ, सत्कार छ, सम्मान हामी व्यक्त गर्छौँ। बाबाको पुरानो बच्चा हुनुहुन्छ, 3वटा छोरीलाई समर्पित गर्नुभएको छ। हाम्रो रमा बहिनी नयाँ पुलमा कति मेहनत गरेर हिजो ढलान भयो, त्यहाँ बाबाको घर हेर्नुहोस् है, हिजो ढलान भयो, एक ढलान भयो त्यहाँ। अब हाम्रो पार्टी यहाँ यता पार्टी चौरमा केही हुनै सकेन। रमा बहिनीले यति दिन रात जी जान लगाएर सेवा गर्ने एक्टिभ हुनुहुन्छ। उहाँ हरेक किसिमले सबैलाई अब सेवा गर्ने
मेहनत गरेर एक दिन पनि लकडाउनमा पनि एक दिन पनि सेन्टर छोड्नु भएन रमा बहिनीले। बसेको र नबसेकोमा फरक हुन्छ। एक दिन पनि नछोडेर भाडा पनि त्यहीँबाट कसरी हुन्छ मेहनत गरेर नखाएर हुन्छ कि कसरी हुन्छ जोगाएर घर भाडा पनि समयमा तिरेर बसेको घरको भाडा तिर्नुपर्छ। एउटा क्लास मात्रै एकजना भाइले फ्रीमा दिनुभएको छ होइन। उहाँले नै जग्गा दिएर अहिले थोरै छ जग्गा त थोरै भए पनि ठाउँ अनुसार अब त्यो ठिकै हो होइन। जस्तो ठाउँ पनि त सानै हो, सानो ठाउँको अनुसार अब त्यही पाउनु पनि ठुलो कुरो। ब्राह्मणहरूले 3 बार पृथ्वी नि पाएका थिएनन् भनेर शास्त्रमा गाइन्छ। अब त्यति पाउनु पनि ठुलै कुरो हो होइन। त्यो पाएर अब हिजो ढलान पनि भइसक्यो है। र रमा बहिनीले पटक पटक दिदी ढलानमा त थुप्रै खर्च लाग्ने रहेछ, एकपटक सबैलाई भन्नु न अलिअलि भयो भने हुन्थ्यो कि। मैले के भनौँ बहिनी, अब कता कतालाई भनौँ, यहीँ यत्रो काम छ भनेर मैले हजुरहरूसँग नभनेको है। गर्न इच्छा भए गर्न सकिन्छ अरे पनि, किनकि कसको कहाँ छ अब सेवा गर्ने इच्छा लाग्छ होइन। कसलाई कहीँ गर्ने इच्छा लाग्छ, कहीँ गर्ने इच्छा लाग्छ। इच्छा भए अब इच्छा नभए नि बाबाको कार्य हो, इच्छा त जगाउनु पनि पर्छ कि कहिलेकाहीँ। इच्छा भए गर्ने नत्र नगर्ने होइन नि त। इच्छालाई त के गर्नु पर्यो, जगाउनु पनि पर्यो। भन्नु न भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो। अब मैले अब भनेको थिइनँ, सुरुमा त एकपटक भनेको हो। र मैले यहाँ आएर भनेर अब कोही अलिअलि थोरै गर्नु पनि भएको थियो। सबैले अब गर्न चाहेमा अझै पनि धेरै कामहरू छ। एक ढलान हुँदैमा काम त पुरा हुँदैन, कति काम त पछि बाँकी हुन्छ होइन। त अब त्यो हिजो त्यो रमा बहिनी र हाम्रो मैले भन्न खोजेको हाम्रो भाइजीको बारेमा 3वटा छोरी बाबाको यज्ञमा समर्पित गराउने होइन। भाइजी विशेष हजुरहरूसँग मिल्नको लागि आज यहाँ आउनुभएको छ। नआत्तिकन बस्नु होला, उहाँको अनुभव हामी सुन्नेछौँ होइन। परिचय त अब श्वेता बहिनीको बुवा, सुनन्दा बहिनीको बुवा भनेर चिनिहाल्नु भयो, अरू परिचय आफै दिनुहुन्छ। र हजुरहरू सबैको तर्फबाट यो खाता टिका गुलदस्ताले पनि हामी स्वागत गर्नेछौँ। शान्ति। ओम शान्ति। ओम शान्ति। सर्वप्रथम त मेरो शरीरको नाम रामकाजी बराल, घर पोखरा, वार्ड नम्बर 13। मेरो शरीरको नाम रामकाजी बराल, घर पोखरा, वार्ड नम्बर 13, पोखरा महानगरपालिका, वार्ड नम्बर 13। म ज्ञानमा चलेको चाहिँ लगभग 16 वर्ष पुरा पुगेर 17 वर्षमा टेक्दैछ। अनुभव त धेरै छ, यसलाई समय पनि हातिनु भएको होला।
मेरो पहिलो ज्ञानमा चल्दाखेरिको अनुभव सुरुमा चाहिँ त पहिला सुनन्दा छोरी ज्ञानमा गइन्। त्यतिखेर उनी जाँदाखेरि मलाई पनि त्यति थाहा थिएन। अन्त ठिकै छ जान त जाऊ, ठिकै छ आफ्नो उसमा चाहिँ बस भन्ने भयो। मलाई ज्ञान भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा थिएन। ओम शान्ति भन्ने नि थाहा थिएन। जब उनी गइसकेपछि एसएलसी दिएर गएर बसेकी है। एसएलसी दिएपछि अनि एसएलसीको रिजल्ट भयो अनि उनी पास भइन्। अनि उनी त्यतिखेर घरमै थिइन्। अनि नयाँ बजारबाट खबर आयो पठाइदिनु आउनु भनेर। अनि नयाँ बजारमा आइन्। अनि पास भएको उसमा चाहिँ अनि मलाई पनि बोलाउनु भयो त्यहाँ। मलाई त केही पनि थाहा थिएन। अनि त्यहाँ ल यस्तो यस्तो हो, छोरी चाहिँ यसरी बस्नु भयो हो है भन्ने कुरो चाहिँ गर्न भयो। अनि त्यतिखेर मैले मात्रै भन्दै गएँ, बुझेको त खास केही पनि थिएन। अनि घरमा गएँ। घरमा गएपछि अनि ल छोरी चाहिँ यसरी गइन् भन्ने कुरो भयो। अनि त्यस्तै गर्दै जाँदाखेरि म आफ्नो धुनमा लागिरहेको थिएँ। ज्ञान सम्बन्धी कुराहरू केही पनि बुझेको थिइनँ। आफ्नो धन्दा मैले भनौँ म कर्मचारी थिएँ, क्षेत्रीय भूलाकमा थिएँ। म त्यहीँ जाने आउने क्रम जारी नै थियो। त्यतिखेर पुनम दिदी हुनुहुन्थ्यो त्यो नयाँ बजारमा। अनि पुनम दिदीले त्यही खबर पठाउनु भयो चाहिँ मलाई त्यही हुलाकमा चाहिँ लिन पठाउनु भयो। र अनि म गएँ। अनि ल छोरी पास भएको उपलक्ष्यमा चाहिँ तपाईँले भोग लगाउनुपर्छ भन्ने, भोग लगाइदिनु पऱ्यो भन्ने कुरो गर्नुभयो। अनि भोग भन्ने कुरो पनि मलाई थाहा थिएन त्यतिखेर चाहिँ। अनि त्यो भोग लगाउनु के हो भने मैले त अब सुनन्दासँग छोरीसँगै सोधेँ कि अनि यसरी भोग लगाउने कुरो हो भन्ने कुरो भएपछि अनि त्यहाँबाट मैले धेर थोर पैसा दिएर अनि भोग सुरु भयो। भोग लगाउनु भयो। मेरो यो त हात कामी त यो सानो बानी हो। अनि ठिकै छ बुझ्दैछु। अनि त्यसपछि म घरमा गएँ। अनि त्यसपछि घरमा गएपछि हाम्रा घर परिवारमा अरू सल्लाह भए। अनि रमा बहिनी पनि रमा छोरी पनि क्याम्पस पढ्दै थिइन्। अनि पढ्ने सिलसिलामै एउटा सानो जागिर जस्तो यो आयुर्वेदिक औषधि बिक्री गर्ने उसमा चाहिँ लाग्न थालिन्। ठिकै छ, अब बिहान पढाइ भयो, दिउँसो चाहिँ त्यस्ता काम गरेर पनि भन्ने कुरो आयो। त्यसरी काम गर्दै जाने सिलसिलामा एकादशी फेरि अति नै बारिन्थिन् रमाले। सानो एकादशी होस् ठुलो एकादशी होस् अति नै बार्ने। ती जागिरको सिलसिलामा एक दिन गोर्खा जान पर्ने भएछ। त्यो दिन चाहिँ एकादशीको दिन परेछ। र अनि अब भोकै त कसरी बस्ने, केही त फलफुल त किनेर खानु पर्यो भनेर फलफुल किनेर खान जान्छु भन्दाखेरि
बाबाको शिव बाबाको झन्डा देखिन्छ। दिदीले त अलिअलि त सिकाएको थिए रचिन भन्नु पऱ्यो नि अब। अनि त्यसपछि त्यहीँ जानुभयो, त्यहीँ गइन्छन् र अनि दिदीहरूसित भेटघाट भएछ त्यहाँ बस्ने दिदीहरूसित। अनि यस्तो बेलामा यस्तो अवस्थामा यसरी चाहिँ उ गर्दै हिँड्यो, यसरी हिँड्ने होइन नि भनेर त्यहाँ दिदीहरूले के कुराहरू सुनाउनु भएको छ, भन्नुभएको छ। त्यही भन्ने सिलसिलैमै अनि त्यही खाना खाइछन्। त्यस्तो एकादशी बार्ने मान्छेले चाहिँ खाना त्यही खाएर चाहिँ अनि आफ्नो काममा लाग्छ। अनि 2 दिनपछि अनि घरमै आएँ। घरमा आएपछि अनि म बागलुङ जान्छु दिदीलाई भेट्नु। त्यतिखेर त्यहाँ नयाँ बजारबाट सुनन्दा यहाँ बागलुङमा आइदिने अरे। अनि म दिदीलाई भेट्न जान्छु भनेर सुनन्दा यहाँ कुसमामा इन्दिरा बागलुङमा इन्दिरा बहिनी पनि उहाँको मामा फुपूका छोरी। अनि भेट्न जान्छु भनेन र अनि 2 दिन गएर म आउँछु भन्ने कुरो गरेँ। ठिकै छ त नि जाउँ त नि भनेर पठाएँ। यहाँ आएपछि त के भयो, यहाँ दिदी बहिनीका कुराहरू भए, इन्दिरा दिदीको रमाको उनीहरूको कुराकानी भए, भेटघाट भए। अनि उता क्याम्पसमा के थियो भन्दाखेरि अहिले क्लियर गरिसकेको थियौँ। बिएको फर्स्ट इयर परीक्षा थियो कि त्यस्तै के थियो, फर्म भरेर छोड्यो कि परीक्षाको बेला थियो। आउँदैन आउँदै आएनन्, किन आएनन् भने त्यतिखेर मोबाइलको ऊ पनि थिएन। अनि लाइन फोनको नम्बर यहाँको नम्बर खोजेर लाइनमा चाहिँ फोन गरेको इन्दिराले उठाउनु। अनि इन्दिराले त बिराजु भन्ने मलाई। अनि अहिले फोनबाट धेरै लामो कुरा नगरौँ मिनाजु, म मुही आएर कुरा गर्छु। यो लौकिक पढाइभन्दा अलौकिक पढाइतिर चाहिँ रमा बहिनीको ध्यान भएको छ। त्यतिखेर मलाई लौकिक के हो अलौकिक के हो थाहा पनि थिएन। अनि यिनीहरूले त्यसो भनेर फोन राखेँ। अनि 11 दिनका दिन 2 दिनका दिन आउँछु भनेको कि रमा चाहिँ 11 दिनका दिन घरमा गएँ। घरमा गएपछि मैले गाली गरेँ, किन यसरी भुल्यो उ गर्यो भनेर त्यहाँ यसरी छोरी मान्छे यसरी हराउनु हुन्छ भनेर मैले गाली गरेँ। अनि हातमा चाहिँ यस्तो शिव बाबाको जो औँठी लाएर गइरहेछन् के अरे, मसित त डराउने। अनि हजुरआमालाई भनिन्छन् मैले त शिव बाबासँग बिहा गरेर आएँ भनेर भनिन्छन्। यस्तो त्यो मलाई त्यो पहिला त केही थाहा थिएन। अनि हजुरआले मसित त डराउने के अरे, हजुरआलाई भनिन्छन् के अरे। अनि आमाले मलाई भन्नुभयो। अनि त्यहाँबाट मैले त यसो गरेर आइछन् भनेर। अनि त्यतिखेरको रमा कता गएछन्। अनि बेलुका अनि रमा कता गएछन्, बेलुका आएपछि मैले गाली गरेँ। अनि अब पढे लेखेकी मान्छेलाई, अब ठुली भएको मान्छेलाई अब के गाली गर्नु के पिट्नु है भनेर अनि मैले आफैलाई गरेर ठिकै छ भन्ने सोचेँ। अनि त्यही सिलसिलामा केही समयपछि मेरो लौकिक बिनाजुले केटा लिएर आउनुभयो रमाको विवाह गर्ने। अनि कोठाभित्र बसेकी रमा बाहिर निस्कनै निस्किदिएन। मैले गएर भन्ने कुरो पनि भएन। आमाले भन्दाखेरि नमानिदिएपछि अनि बिराजुले केटो लिएर जानुभयो। गएपछि अनि पछि बल्ल निस्केँ, म यो बिए पास नगरिकन म बिहे गर्दिनँ भन्ने के गर्न थालेँ। अनि त्यसो हुँदा अनि नयाँ बजारमा एक दिन बिराइ 2 दिन बिराइ आउन थाल्यो। त्यसरी आउने जाने क्रम जारी हुन थाल्यो। अनि के भएको थियो भने घरबाटै अब त्यो कम्प्युटर सिक्ने भनेर 2-3 महिनाको चाहिँ कम्प्युटर सिक्नलाई पनि आउने जाने गरिरहेको थिएँ। त्यही बखतमा चाहिँ अब मलाई गाली गर्छ भन्ने नयाँ बजारमा पढ्ने, त्यतातिर त्यसरी जाने गर्दा 1-2 दिन बस्नै पनि थालिदिने। बस्नु त आउनेपछि मैले के भने बस्नु त बस्छ, तर सेतो कपडा लाएर आएको चाहिँ म देख्न चाहन्न भनेर यसरी मैले गाली गरेँ। रमा दिदी त गयो नि ठिक छ, तिमी यसरी जान पाउनु भनेर मैले गाली पनि गरेँ।
गाली गरे पनि उसले सुनेको नसुने एउटा गाली सुन्ने एउटा गाली उडाइदिने गरेर आफ्नो नछोडिकन नयाँ बजार आउनु जाने गर्न थाल्यो। अनि केही समयपछि त्यही लागेको त्यही 2-4-5-7 महिना त्यस्तै कति भएको थियो। अनि हामीहरूकै त्यो घर अगाडिपट्टि सहकारी संस्था छ एउटा, त्यो सहकारी संस्था चालुमा छैन, अनि त्यो खाली छ। त्यही सहकारीमा चाहिँ अब कार्यक्रम राख्नु पर्यो भनेर गएँ एकचोटि गएर आफ्ना त्यहाँ आमा समूहहरूलाई, आमा समूहका अध्यक्षहरूलाई तिनीहरूलाई समेटेर कुरा गर्न थालेँ। कुरा गर्न थालेपछि त म त अफिस आइराख्ने। अनि बुवा तपाईँ हाजिर भएर आइदिनुहोस् न, यहाँ कार्यक्रम राखिएको छ 3 दिनको, हाजिर भएर आइदिनुहोस् न भन्न थालेँ। त्यहाँ आउने म आउनु भनेर यसरी भन्यो। मैले बुझेको त छैन। अनि ठिकै छ, अब छोरीले भनिहालेपछि अब कसरी नजान्थ्यो नि भन्ने मनले ऊ मानेर म मानेन र अनि फेरि हाजिर हुँदै जाँदै गरेँ। 3 दिनसम्म गएँ। गएपछि रमाइलो त त्यस्तो राम्रो तरिकासँग बोल्न थालिन् के अरे। बोल्न थालेपछि बनिरहेछ भन्ने मनै भयो। ठिकै छ, आफ्नो छोरी हो, बनिन्छौ, ठिकै छ भन्ने भयो। भएपछि अनि त्यो ज्ञानका कुराहरू पनि आएका थिए। सबै कुराहरू आउँदै जाँदाखेरि त्यहीँका आमा समूहले, ती बाबु समूह, आमा समूहले के भन्न थाल्नु भन्दाखेरि हाम्रो यहाँ 3 दिनको कार्यक्रमले मात्रै भएन, हामीलाई 1 हप्ताको कोर्सै गराइदिनुहोस् भन्ने कुरा आयो। त्यहाँ आएपछि अनि त्यो त्यहाँ चाहिँ विरोध आयो। विरोध आएपछि त्यो सहकारीमा चाहिँ दिएनन्। यतापट्टि त्यही आडैमा ठाँटी थियो एउटा मन्दिर, शिवको मन्दिरमा ठाँटी छ। त्यो ठाँटीमा चाहिँ 1 हप्ताको कोर्स चाहिँ कुमार शाखाबाट अप्सरा दिदी जानुभयो। अनि 1 हप्ताको कोर्स गराइदिनु भयो। 1 हप्ताको कोर्स गराउँदाखेरि लगभग 70-80 जनाले चाहिँ 1 हप्ताको कोर्स गरे थिए। कोहीले 3 दिन गरे, कोहीले 2 दिन गरे, कोहीले 4 दिन गरे। लगातार गर्ने 30-40 जना जति भयो। अनि त्यो गर्दा 1 हप्ता कोर्स गराउँदा के भन्न थाले तिनीहरूले भन्दैन, होइन हामीलाई यहाँ गीता पाठशाला खोलिदिनु पर्यो, यो 1 हप्ताले मात्रै भएन भन्ने कुरो उहाँहरूले गर्न थाल्यो। अनि हामी त्यहाँ त्यो मतलब त्यहाँ घरि सुन्ने घरि नसुन्ने, अगाडि बाहिर निस्कने त्यो भइरहेको थियो। अनि हाम्रो एकजना भाइले भाइ र म भएर अनि जाम पनि अब शाखामा गएर चाहिँ पुनः शाखामा गएर 1 हप्ताको कोर्स लिनु त कस्तो रहेछ भन्ने कुरो आएर अनि कोर्स लिन आउँदाखेरि कोर्स गर्दै जाँदाखेरि मलाई के आयो, दिदीहरूले भन्दै जानुभएको छ। अनि मलाई भने छोरीलाई किन गाली गऱ्यो उनलाई भन्ने मेरो मना उत्सुकता जाग्यो कि फेरि पछि पशु त लाउनु थाल्यो। र अनि हुँदा अनि के गर्दा भन्दा माथि हाम्रो ढलान ओपन थियो। अनि गीता पाठशाला त्यो मन्दिरमा चाहिँ त भएन, बर्खा बाछिटो पानी आउने भिजिन्, अनि भएन भनेर अनि ठिकै छ घरमै गएर आउने भनेर अनि पार्टिसन लगाएर घरमै गीता पाठशाला चलाइराख्यो। अहिलेसम्म चलिराखेकै छ। त्यो अनुसारले म जान्न त्यसरी आएँ। मैले अब दिदीलाई सम्बोधन त गर्न बाँकी नै छ। यस बारेमा कुमारी ईश्वरीय विश्वविद्यालय कुष्मा शाखा कुष्मा सेन्टरका सञ्चालिका राधिका दिदीजी साथै ब्राह्मण कुलभूषण परिवारहरूमा मेरो फेरि पनि ओम शान्ति, ओम शान्ति, ओम शान्ति। र मैले एउटा सानो सुरुमा लागिदिउँ र पछिसम्मको चाहिँ एउटा मैले सानो कविता बनाएको थिएँ। यो सायद ईश्वरीय उपहार पत्रिकाहरूमा पनि सुन्नुभयो होला, पढ्नुभयो होला। यो अलि पहिलेकै पुरानो हो। कविता पनि मैले यो बाबाको उसमा लागेपछि मलाई कविता भन्ने कुरा चाहिँ पटक्कै आउँदैन थियो। यो मुक्त कविता भन्ने कुरा चाहिँ आउँदैन थियो। जब यसमा प्रवेश गरेँ अनि मलाई ज्ञानका कुराहरू हुन थाले। यो 62 सालमा मैले यसमा प्रवेश गरेको। अनि मधुबन गएर आएपछि अनि मलाई चाहिँ अब बाबाको उसमा चाहिँ प्रवेश राम्रो हुँदै आयो। अनि त्यसपछि चाहिँ अब सुनन्दा कि श्वेता छोरी उनी पनि
सानै बच्चैदेखि त उनी चाहिँ अब अहिले पनि सायद खान्न होला, दही पनि खान्न होला, माछा मासु लसुन प्याज भनेको सानैदेखि त खानै नखाने चाहिँ उनको बानी थियो। एकचोटि मैले के गरेँ भन्दाखेरि यो ज्ञानमा नचल्दै अब त्यहाँ गाउँमा विवाह थियो, पार्टीमा लिएर गएँ। लिएर जाँदाखेरि मैले त मासु खान्थेँ त्यतिखेर। अनि छोरी पनि पछि लाएर गयो कि खाऊ खाऊ लौ भनेर कमलो चौटो चाहिन्छ खान्न भनेर खाँदै खाइदिएन। त्यो राखेको ऊ पनि ऊ फालिदिएँ, खाँदै खाइदिएन। अनि ल ठिकै छ, आफ्नो मैले नमानेपछि ठिकै छ भन्नुभयो। अनि पछि हुँदा अनि श्वेता बहिनी पनि अब मैले त पछि त बुझेँ के अरे, बुझेपछि ल ठिकै छ अब जान्छु भन्दा ठिकै छ, अब पछि नराम्रो सुन्न नपरोस्, राम्रै होस् भनेर चाहिँ उनी पनि लागे। त्यसमा पनि अहिलेसम्म चाहिँ नराम्रो छैन, राम्रै छ। बाबाका बच्चाहरू भएपछि सबै हामीले जहाँ देखे पनि बाबाको ब्याज लगाएको जहाँ देखिन्छ नि, हो हाम्रै मान्छे भेटिनु भयो भनेर यति खुसी हुन्छ। त्यति भन्दै म एउटा छोटा छोटा कविताहरू चाहिँ यसो सुनाउन चाहन्छु। यसमा चाहिँ त्रुटि भएदेखि माफ दिनु होला। यो 62 साल 3 महिना 1 गते लेखेको छु। यसमा बाबा भन्ने शीर्षक राखेर कपीमा टिपेर मात्र हुँदैन, दिमागमा पनि टिप्दै गर। ज्ञान मुरली सुनेर मात्र हुँदैन, जीवनमा त्यसलाई धारणा पनि गर्दै गर। बाबा आउनुभयो हामी बच्चाहरूलाई पढाउन, शान्तिको दियो उज्यालो बनाउन। बाबालाई चिन्न पाउनु मेरो भाग्य रहेछ, बाबासँग भेट्न पाउनु मेरो जन्म जन्मको फल रहेछ। मन मात्र परमात्मा चल्ने होइन, बाबाको श्रीमतमा चल्ने गर। समस्यालाई एउटा परीक्षा सम्झेर सदैव अगाडि बढ्ने गर। बाबाको मुरली सुन्न अति नै मन लाग्छ, कता कता बाबाले मलाई बिउजाए जस्तो लाग्छ। बाबाले नसोच्नुस् मलाई बच्चाले बुझेन कि भनेर, मैले त सोचे सम्झेकै छैन बाबा मेरो मन अन्तै जान्छ कि भनेर। बाबा त बिन्दु स्वरूप हुनुहुन्छ, बिग्रेकोलाई सपार्ने काम गर्नुहुन्छ। यति मात्र नभएर सबैको आत्मा एउटै हो भन्नुहुन्छ। बाबाको बोली कति प्यारो छ, मिठे बच्चे भनेर बोलाउनुहुन्छ। मुरली भन्न लागेपछि बच्चालाई बुझिने गरी पढाउनुहुन्छ। आत्मैबाट बुझ्ने गरौँ मुरली कस्तो छ भनेर, बाबालाई ओम शान्ति भनौँ सबैले सुनिने गरेर। अब यो पहिलो पटक मधुवन जाँदाखेरिको शान्ति वन माउन्ट आबु ज्ञान सरोवर, हामी बच्चा परेका छौँ हजुरको नै भर। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। विश्वपक भूमि हेर्दा साह्रै राम्रो लाग्यो, बनाएरै बाटो होला अचम्मैको लाग्यो। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। विश्वपक भूमि हेर्दा साह्रै राम्रो लाग्यो, बनाएरै बाटो होला अचम्मैको लाग्यो। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। बाबाले नै बोलाएर हामी जान पाएको, ज्ञान सरोवर पनि अति राम्रो लाग्यो। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। सत्य क्रान्ति रेलमा चढी हामी दिल्ली गयौँ, केही समय पछि दिल्लीबाट आश्रम रेलमा चढौँ। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। अब रोडमा लगी झार्यो आयो आश्रम बस, त्यही बसमा चढी गयो शान्ति वनमा बास। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। अब रोडमा लगी पशु लाग्यो मलाई शान्ति वन जाँदा, भोक लाग्यो थाहा भएन योग गर्न बस्दा। जाउँ साथी मधुवन हेर्नलाई, श्रीमतमा भाइ बहिनी चल्नलाई। अब यो 69 सालमा
69 सालको जेठको 19 गते यो ज्वालामुखी योग भट्टी भन्नुहुन्थ्यो, त्यसमा म गएको थिएँ। त्यतिखेर पनि एउटा सानो बनाएको छु मैले। तरकारीमा स्वाद दिने नुन जस्तै तिमी, अँधेरीमा टह टह जुन जस्तै तिमी। मेरा बाबा आजै आऊ नभनिदेऊ भोलि, सधैँ सुनु सुनु बाच दादीजीको बोली। कन्फरेन्स हलमा बस्दाखेरि योग लाग्यो अति, शान्ता दिदीले लिनुभयो ज्वालामुखी भट्टी। जानकी दादीको क्लास थियो सुन्न देख्न चल्न, मोहनी दिदीको क्लास थियो पहिला स्वागत गर्न। राजु भाइको क्लास थियो सफा दिल चाहिए, योग भट्टी गराउन मधुबन आइए। बाबाले नै बोलाएर योग भट्टीमा गइयो, दादीजीको दृष्टि लिई भरिपूर्ण भइयो। अब यो अन्तिममा छ एउटा। एक पटक बाबाको घरमा आएर त हेर, एक पटक बाबाको घरमा आएर त हेर, बाबा कस्तो हुनुहुन्छ भनेर। बुझ्न त बुझ, बुझ्दैमा केही हुँदैन। आउनु त आऊ, आउँदैमा केही हुँदैन। बाबाको अमृत खाएर त जाऊ, खाँदैमा केही हुँदैन। बाबाको बोली त सुन, सुन्दैमा केही हुँदैन। शान्ति शब्द कति प्यारो छ, सबै आत्मालाई हँसाउँछ। यति मात्र नभएर दैनिक पढाइरहन्छ। बाबासँग भेट हुनु छ भने आत्मा पवित्र बनाएर बस। बाबासँग बोल्नु नै छ भने अमृत बेला उठेर बोल। टाइममा योग पनि गर्दै गर, बाबा योग बस्दा आनन्द हुन्छ त्यो पनि। बाबाको योग बस्दा आनन्द हुन्छ त्यो पनि विचार गर। धारणा योग सँगसँगै लिएर जाऊ, जान त जाऊ तर भुलेर नजाऊ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धेरै ताली अति सुन्दर, धेरै राम्रो अनुभव र कविताहरू हामीले सुन्यौँ। उमङ्ग उत्साह, सबभन्दा ठुलो कुरो एउटा चाह, एउटा उमङ्ग, एउटा उत्साह, त्यसलाई हामीले सराहना कदर गर्नुपर्छ। र बाँकी त हरेकको कला र गला, हरेकको आफ्नो आफ्नो विशेषता होइन। उहाँको यो विशेषता अझै दिन दुगुना रात चौगुना उन्नति प्रगति गर्दै जाओस्, यसमा अझै निखार आउँदै जाओस् होइन। कविता बनाउने गाउने कलामा पनि। बाँकी अनुभव कसरी ज्ञानमा आए भन्ने मात्रै भर्खरै त्यति मात्रै अहिले सुनाउनु भयो। अब ढिलो पनि भइसक्यो, सबैजना कति उठेर नि गइसक्नु भयो। अब नआत्तिनु, 10 मिनट 5 मिनट भोग लगाउँछौँ, बाबालाई भोग लिएर जानु होला। र अब बाँकीका अनुभव ज्ञान मार्गमा चलेपछि पनि कति बाबाको साथको आदिको अनुभव, ब्राह्मण परिवारको सेवाका थुप्रै अनुभवहरू होलान्। अब फेरि अर्कोपल्ट यसरी नै आएर पक्कै पनि अनुभव सुनाउनु हुनेछ भन्ने आशाको साथमा धन्यवाद दिँदै पुनः निमन्त्रणा गर्दछु। ओम शान्ति, शान्ति, ओम शान्ति। उहाँ आफू मात्रै ज्ञानमा हुनुहुन्न, पुरा परिवार। अब घरमै गीता पाठशाला भनेपछि बुझिहाल्नु भयो होइन। श्वेता बहिनीको मम्मी अब अहिलेको समयअनुसार अब उहाँ ड्रामा परिस्थितिले 2टा विवाह भएको उहाँको। श्वेता बहिनीको मम्मी कान्छो, अब सुनन्दा बहिनीको मम्मी चाहिँ जेठो। 2जनै ज्ञानमा हुनुहुन्छ र एकदम मिलेर होइन। यति मिल्नुहुन्छ कि दिदी बहिनी पनि त्यति मिल्दैनन् होला। त्यसरी मिलाएर राख्नु पनि उहाँको कला र विशेषता, उहाँको डाइरेक्सन, उहाँको पालनाले गर्दा होला नि त। नत्र त दुनियाँमा अब हजुरहरूलाई थाहै छ के होइन, 2जना एउटै घरमा कहाँ मिलेर बस्छन्। तर उहाँहरू एकदम मिलेर बस्नुहुन्छ। हजुरहरूले कहिलेकाहीँ फेसबुकमा नि हेर्नुहोस्, रामकाली बराल उहाँले फोटोहरू राखिराख्नुहुन्छ। 2जना सँगै दायाँ र बायाँ राखेर फोटो खिचेर हाल्नुहुन्छ होइन। त्यो पनि एउटा उदाहरण हो कि। त्यो अब पहिला अज्ञान कालमा छोरा नभएपछि ल्याउने भन्ने हुन्छ नि त। अब पहिला छोरा थिएनन् कि, त्यही भएर अर्को ल्याउनु भयो। अर्कोबाट पनि देवीलाई नै आउन देखाएछ। एउटा छोरा र 2टा छोरी, कान्छीबाट, जेठीबाट चाहिँ रमा बहिनी र सुनन्दा बहिनी 2जना हुनुहुन्छ। र पुरा ज्ञानमा एकदम मिलेर एक मत भएर 2जना
एकदम दिदी बहिनी भन्दा पनि बढी मिलेर उहाँहरू बस्नुभएको छ। एकदम उदाहरण हेर्ने लायक, सिक्ने लायक छ उहाँको परिवार। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। पहिलेदेखि मिलिरहेको बाबाको बच्चा भने झन् मिलेको। छिमेकमै एउटा नमुना भएछ। त्यही त रिस गर्ने धेरै छन्। मिल्यो भने रिस गर्ने। मिलेर अच्छा, हुन्छ।